누구지? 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 यो महत्वपूर्ण कार्यक्रम सम्पन्न हुँदैछ यो यहाँ सम्पूर्ण उपस्थित गर्न समुदायहरु जग्गाधनी पूजा प्राप्त गर्ने जग्गाधनी मित्रहरु सबै यहाँको सबै सबैलाई आजका प्रमुख अतिथि द्वारा सार्वजनिक मन्तव्य राखिदिनको निम्ति हाम्रो पार्टीको सदस्य अध्यक्ष माओवादीका सदस्य अध्यक्ष तथा नेपाल सरकारका सम्माननीय प्रधानमन्त्रीलाई म हार्दिक आमन्त्रण गर्दछु धन्यवाद कार्यक्रमका सञ्चालक कमरेडलाई र यो कार्यक्रममा उपस्थित हाम्रो पार्टीका वरिष्ठ नेता कमरेड अमित शेरचन र अन्य सबै आयोजक समितिका सहयोगका कमरेडहरू यस जिल्लाका प्रमुख जिल्ला अधिकारी र अन्य सबै कर्मचारीहरू सुरक्षाकर्मी र यो कार्यक्रममा उपस्थित सबै प्यारा दिदीबहिनी दाजुभाइहरू सबभन्दा पहिला त आज जग्गा धनी ऊर्जा प्राप्त गर्ने सबै सुकुम्बासी परिवारलाई म हृदयदेखि बधाई भन्न चाहन्छु र शुभकामना दिन चाहन्छु धेरै लामो सङ्घर्ष र मेहनतपछि तपाईँहरूले जग्गा धनी ऊर्जा प्राप्त गर्नुभएको छ र आज मैले प्रधानमन्त्रीको हैसियतले त्यो लाल पूर्जा तपाईँहरूलाई वितरण गर्दा मलाई विशेष हर्ष र खुसी महसुस भएको छ म फेरि पनि यो कार्यक्रमलाई सफल पार्न सहयोग गर्ने सबै साथीहरूलाई र आयोजकहरूलाई धन्यवाद दिन चाहन्छु र यस अवसरमा म के कुरा पनि प्रश्न गर्न चाहन्छु भने यहाँ त अहिले 156 परिवारलाई जग्गा धनी पूर्जा वितरण भएको छ तर यसले समस्याको समाधान भइसकेको मैले महसुस गरेको छैन यसको निम्ति रोजगारीको व्यवस्था पनि र अहिले भर्खरै यही टोलको निम्ति पनि खानेपानीको विशेष समस्या छ भनेर मैले थाहा पाएँ र मैले यहाँ प्रमुख जिल्ला अधिकारीलाई भर्खरै भनेको छु यो खानेपानीको व्यवस्था गर्नको लागि प्रक्रिया अगाडि बढाउनु होला भनेर मैले भनेको छु र म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु यहाँ खानेपानीको व्यवस्था हुन्छ र म यो अवसरमा के पनि भन्न चाहन्छु भने सुकुम्बासी समस्या हाम्रो देशको एउटा प्रमुख र निकै नै संवेदनशील समस्या हो यो समस्याको समाधान गर्ने भनेर धेरै पटक प्रयासहरू भए तर यसको दिगो समाधान अहिलेसम्म पनि हुन सकेको छैन अहिले म दोस्रो पटक प्रधानमन्त्रीको पदभार ग्रहण गरेपछि मैले पदभार ग्रहण गर्नुभन्दा अगाडि ठाउँ ठाउँबाट सुकुम्बासी उठाउने काम सुरु हुन लागेको थियो मैले प्रधानमन्त्री भएपछि एउटा गरेको पहिलो काम चाहिँ अहिले सुकुम्बासीलाई वैकल्पिक व्यवस्था नभइकन बसेको ठाउँबाट उठाउने काम बन्द गर्ने भएर मैले देशभरि नै कञ्चनपुरदेखि चितवन बाँदर झुलादेखि पूर्वी नेपालसम्म सबैतिर रोकेको थिएँ छु र अहिले भूमि सुधार मन्त्रालयबाट एउटा प्रस्ताव आउँदैछ सुकुम्बासी समस्याको दिगो र स्थायी समाधानको निम्ति एउटा प्रस्ताव आउँदैछ र म आफै अध्यक्ष भएको
सुगममा चाहिँ समस्या समाधान गर्नको लागि जुन समिति छ त्यसको बैठक बसेर क्याबिनेटबाट एउटा निर्णय मैले गर्दै छु देशभरिका सुगममाचीहरूको समस्या समाधान गर्नको निम्ति आज यहाँ चितौनको यो ठाउँमा आएर तपाईँहरूलाई जग्गा धनी पूर्जा वितरण गर्दै गर्दा मैले अब छिटै क्याबिनेटबाट देशभरिका सुगममाची समस्या समाधान सम्बन्धी नीति र कार्यक्रम पारित हुँदैछ भनेर जानकारी गराउँदा मलाई विशेष हर्ष र खुसीको महसुस पनि भएको छ। यति भनिसकेपछि यहाँ उपस्थित दिदीबहिनी दाजुभाइहरू अहिले देशको राजनीतिक परिस्थिति पक्कै पनि तपाईँहरूले थाहा पाइराख्नु भएकै छ। निकट भविष्यमा हामी अब नयाँ घोषणा भएको संविधान अनुसार 3 तहको निर्वाचनको तयारीमा छौँ। यही आउने वैशाख र जेठभित्र हामीले स्थानीय तहको निर्वाचन सम्पन्न गर्ने भनेर मैले क्याबिनेटबाट पारित गरेर निर्वाचन आयोगलाई निर्देशित गरिसकिएको छ मैले गरिसकेको छु र त्यसपछि प्रादेशिक निर्वाचन र केन्द्रीय सङ्घीय निर्वाचन हामीले सम्पन्न गर्नु छ आउने माघ 7 गतेभित्र। अहिले सरकार दृढताको साथ त्यसलाई सम्पन्न गर्नेतिर अगाडि बढेको छ त्यसको तयारीमा। अनि त्यसको साथै हामीले अहिले देशमा देखा परेका कतिपय अतिवादी प्रवृत्तिहरूलाई नियन्त्रण गर्ने कुरामा र अनि देशको आर्थिक विकासका आयोजनाहरूलाई गति दिने कुरामा सरकार गम्भीर रूपले अगाडि बढेको छ। शिक्षा स्वास्थ्य रोजगारी जस्ता कुराहरूलाई नेपालको नयाँ संविधानले जनताको मौलिक अधिकारको रूपमा व्यवस्था गरेको छ। यो धेरै ठुलो कुरा हो। संविधानमा जनताको मौलिक अधिकारका रूपमा यी आधारभूत आवश्यकतालाई जसरी परिभाषित गरिएको छ तर व्यवहारमा त्यसको कार्यान्वयन गर्नको निम्ति फेरि अरू ऐन कानुनको आवश्यकता छ। सरकार त्यसमा पनि अगाडि बढ्दैछ। शिक्षाको क्षेत्रमा अनि रोजगारीको क्षेत्रमा स्वास्थ्यको क्षेत्रमा नयाँ संविधानले निर्दिष्ट गरे अनुसारका कानुनहरू बनाउने र विकासको गतिलाई तीव्रता दिने कोसिस भइरहेको छ। सरकार अहिले गम्भीर रूपले त्यतापट्टि लागेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु र म यहाँको स्थानीय पार्टी र सबै स्थानीय जनसमुदायलाई अब निर्वाचनको तयारीमा गम्भीर रूपले जुट्न पनि म विशेष रूपले अपिल गर्न चाहन्छु र साथसाथै विकास निर्माणका कामलाई गति दिनको निम्ति मैले आज नै भरतपुरमा चितौनको लागि विकासका केही प्याकेजहरू आज घोषणा गर्दैछु र यसले सिँगै चितौन जिल्लाको समग्र विकासमा केही न केही योगदान गर्ने मैले विश्वास लिएको छु र फेरि एकचोटि आज जग्गा धनी पूर्जा प्राप्त गर्ने सुगमवासी परिवारलाई हृदयदेखि बधाई र शुभकामना भन्दै र यहाँ उपस्थित सबै दिदीबहिनी दाजुभाइहरूलाई पनि एकताबद्ध भएर अगाडि बढ्न अपिल गर्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन। धन्यवाद। आजका प्रमुख अतिथि नेकपा माओवादी